10 रुपैयाँको पेन किन्नदेखि लिएर सुन किन्न जाँदा समेत मान्छेले क्यास नै बोक्न छोडिसके। यदि तपाईँ स्मल बिजनेस ओनर हुनुहुन्छ वा सर्भिस दिनुहुन्छ, जस्तै ट्याक्सी चलाउनुहुन्छ, घरबाटै अनलाइन सामान बेच्नुहुन्छ भने चाहिँ तपाईँहरूले पनि अब डिजिटल पेमेन्टको लागि आफ्नै नाममा पैसा नलाग्ने मर्चेन्ट क्युआर लिन सक्नुहुन्छ। र त्यो क्युआरमा पेमेन्ट गर्दा कस्टमरहरूलाई 11 रुपैयाँ 30 पैसा पनि काट्दैन अनि तपाईँको पर्सनल ट्रान्ज्याक्सन र बिजनेसको ट्रान्ज्याक्सन चाहिँ छुट्टा छुट्टै नै गर्दा अलि बेटर नै हुन्छ। यसलाई हामीले मर्चेन्ट क्युआर फर नन रजिस्टर्ड बिजनेस भनेर पनि बुझ्न सक्छौँ। यो प्रोभिजन हाम्रो नेपाल राष्ट्रिय ब्याङ्कले नै दिएको छ, जसमा डेली ट्रान्ज्याक्सनको लिमिट चाहिँ 5000 मात्र तोकिएको छ। अब तपाईँले आफ्नै नाममा मर्चेन्ट क्युआर लिनको लागि के गर्नुपर्छ र के डकुमेन्ट चाहिन्छ भनेर बुझौँ है त। सबैभन्दा पहिला तपाईँको लागि म्यान्डेटरी कुरा भनेको तपाईँको ब्याङ्क एकाउन्ट हुन पर्यो र प्यान नम्बर हुन पर्यो वा प्यान एकाउन्ट हुन पर्यो। तपाईँलाई प्यान कार्डको फोटो चाहिन्छ र ब्याङ्कमा केवाइसी फिल गरेपछि त्यहाँ एक्वायरिङ मर्चेन्ट क्युआर भन्ने फर्म पाइन्छ। त्यो फर्ममा राइट इन्फर्मेसन फिल गरेपछि ब्याङ्कले तपाईँहरूलाई एउटा क्युआर दिन्छ। अब तपाईँको नेपाल पे नेटवर्कको क्युआर हो भने चाहिँ तपाईँले नेपाल पे बिजनेसको एप खोल्नुहोस् र त्यो एपबाट पनि तपाईँले डिजिटल्ली क्युआर रिसिभ गर्न सक्नुहुन्छ। त्यसै गरी फोन पे हो भने चाहिँ फोन पे बिजनेस एप खोलेर त्यहाँबाट क्युआर रिसिभ गर्न सक्नुहुन्छ। र वालेटहरूले पनि तपाईँलाई क्युआर दिन सक्छन्, तर वालेटमा दुई थरीको सेटलमेन्ट हुन्छ। एउटा चाहिँ कसैले पेमेन्ट गर्दा वालेटमै पैसा जम्मा हुन्छ भने अर्को चाहिँ ब्याङ्कमा सेटल हुने खालको हुन्छ। तर तपाईँले ब्याङ्कबाट गर्नुभयो भने चाहिँ प्रोसेस एकदमै इजी छ। धेरै ट्रान्ज्याक्सन गर्ने खालको ठुलो कम्पनीहरूले चाहिँ मिल्दैन, तर थोरै ट्रान्ज्याक्सन गर्नेहरूले चाहिँ बिजनेस रजिस्टर नभएको खण्डमा सिम्पल वेमा मर्चेन्ट क्युआर बनाउन सक्नुहुन्छ।